स्थलमा आइपुग्नु पाउँदाखेरि एकदम धेरै खुसी लागेको छ। उहाँलाई चाहिँ यहाँ 200 चार्ज गरेको छ, हामी चाहिँ जम्मा 50 रुपियाँमा छिरेका छौँ। तोप चाहिँ एकदम ऐतिहासिक तोप हो, यो तोपबाट चाहिँ यो तोपबाट चाहिँ पहिला पृथ्वीनारायण शाहले चाहिँ सिलगढीको युद्ध हुँदाखेरि चाहिँ माथिबाट तोप पड्काउँदाखेरि एकैचोटि कमलामाई नगरपालिकामा मैले पड्काउँदै गरेका तोपकी जय। यसै गरी यहाँ हेलमेट खोल्नुपर्छ जस्तो हामी चाहिँ उहाँ चाहिँ खालि क्यामेरामा आउन मात्र खोज्नुहुन्छ है, अघि मिडियामा आउन त मलाई खोज रहर लागिरहेको छ। यो चाहिँ भर्खरै निर्मित हाम्रो पाइँदैन। ए तिमी के सङ्ग्रहालय अवलोकन पुरै युद्ध सङ्ग्रहालय अवलोकन पश्चात तपाईँलाई नेपालको नेपालको भूभाग घुमेकोमा के भन्नु छ? प्रश्न गाह्रो आयो, उहाँ चाहिँ हाम्रो एकदम लेजेन्डरी वान एन्ड ओन्ली मिस्टर काजी थापाको नाति। तिमी पर्साईको छोरो पो हो। उता हेर, सिकारी सरदार बेसु गुरुङ, सिकारी सरदार बेसु गुरुङका एकमात्र एकलौता पनाती। यसै गरी सागर सरलाई चाहिँ अब एउटा क्वेसन सोध्न मन लागेको थियो मलाई, हाम्रो नेपालको यति धेरै भूभाग घुमे रहेछ होइन, तपाईँलाई यसमा के भन्नु छ? वास्तवमा आजको यो भ्रमण, यो हामी हिँड्दै कुरा गरौँ जुन जस्तो किसिमको उत्साहजनक जुन हुने मैले अपेक्षा गरेको थिएँ त्योभन्दा बढी भयो भन्दा पनि त्यो नितान्त फरक भयो कि। म यहाँ आएर खुसी भएर पनि खुसी हुन सकिनँ, किन यो मानेमा कि हाम्रो त्यति धेरै भूभाग घुमेको रहेछ। वास्तवमा अहिले नेपाल जत्रो छ योभन्दा कहिँ गुण ज्यादा पहिला ठुलो रहेछ नेपाल। अब अहिले नेपालको यति धेरै भूभाग घुमेको कारणले गर्दाखेरि यहाँनिर सिन्धुली सुरुमा सिन्धुली घुम्ने आउने कुराले म धेरै हर्षित भएको थिएँ। अहिले यो भूभाग घुमेको कुराले चाहिँ म एकदमै मेरो मन खुम्चिएको छ। त्यहाँभित्रको एउटा तरवार निकालेर अहिले नै गएर ती सीमा मित्ने मान्छेहरूलाई खबरदार गर्न मन छ मलाई। 10 गज क्षेत्रमा गएर म धावा बोल्न चाहन्छु। ल धन्यवाद। एकमात्र दाजु लाई चाहिँ के भन्नु छ? आज सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको अवलोकन गरियो, अगाडिको दिनहरू पनि अवलोकन गरेकै हो। यो सङ्ग्रहालयको चाहिँ कहिले निर्मित भयो, यो यहाँ के हेर्न पाइन्छ त हामीले? यो अहिले निर्माण चाहिँ यो 76 सालदेखि नै निर्माणको ठेका लागेको हो र अहिले 77 को अन्तिममा फाइनल भएर चाहिँ अहिले 78/4/12 चाहिँ सामान्य राष्ट्रपतिज्यूबाट चाहिँ सङ्कलन भएर चाहिँ अहिले चाहिँ यो सर्वसाधारणको लागि चाहिँ खुल्ला गरिएको छ। यसमा अब कोही नयाँ मान्छे आउनु पऱ्यो भने टिकट कसरी तिर्नुपर्छ? टिकटको चाहिँ अहिले व्यवस्थापन चाहिँ अब यहाँको लोकल पर्यटक लोकल र त्यस पछाडि अन्य जिल्लाबाट आउने र त्यस पछाडि विदेशी पर्यटकहरूलाई चाहिँ नेपालीलाई चाहिँ 50 रुपियाँ छ पर व्यक्ति र त्यस पछाडि विदेशीलाई चाहिँ पर व्यक्ति 500 रुपियाँ चाहिँ टिकटको चाहिँ व्यवस्थापन गरिएको छ भने कमलामाई नगरपालिकालाई चाहिँ सम्पूर्ण कर्मचारीलाई चाहिँ निशुल्क गरिएको र भन्ने कुरा चाहिँ यहाँ देखियो। यसमा चाहिँ हाम्रो पुरा घोर विरोध छ, विरोध छ यो विषयमा। युद्ध सङ्ग्रहालयको मूर्तिका मुनि बसेर पुरै हाम्रा रमेश प्रसाई क्यामेराम्यान हुनुहुन्छ, उहाँले क्यामेराको एङ्गल परिवर्तन गर्नुको रिजन चाहिँ के हो मैले बुझ्न सकिनँ एकदम। यसै गरी अब म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ सर, हाम्रो यति धेरै भूभाग घुमेको रहेछ होइन, यसमा चाहिँ तपाईँलाई के भन्नु छ? भूभाग घुमेको छ, त्यो भूभागलाई हामी हाम्रा देशका
नेताहरू जो राजनेताहरू छन् उहाँहरूको सक्रियता देखिएन किनकि हाम्रो देशमा जुन धेरै भूभागहरू घुमेको छ जसमध्ये हाम्रै भूभाग पनि अहिले इन्डियाले कब्जा गरेको छ भनौँ लिम्बिया धुरा लिपले तिनीहरूलाई ल्याउने काममा चाहिँ सरकार प्रतिबद्ध भएको पाइँदैन त्यसको लागि अब हामी जनताले गर्नु हुने ठाउँबाट हामीले गर्नुपर्ने सहयोग हामीले गर्नुपर्ने जुन राष्ट्रप्रति भक्ति हो हामी बफादारीका साथ निभाउने प्रतिज्ञा गर्छौँ त्यसको लागि राष्ट्र र त्यो राष्ट्रका नेताहरू जो सरकारका प्रधानमन्त्री छन् सरकार चलाइरहेका छन् उनीहरूले चाहिँ प्रतिबद्ध जाहेर गर्नुपर्छ उनीहरूले वार्ता सम्वादका साथ आफ्नो भूभागलाई चाहिँ ल्याउने काममा चाहिँ सफल हुनुपर्छ त्यसको लागि जनताले गर्नुपर्ने सहयोग सदैव साथ सहयोग रहनेछ हस् धन्यवाद हजुरलाई यसै गरी हाम्रा अन्य मित्रहरू चाहिँ यहाँ एकदम उत्सुकताका साथ चाहिँ विभिन्न पोज दिएर स्माइल का साथ सिन्धुलीगढी युद्ध सङ्ग्रहालयमा चाहिँ क्यामेराम्यान रमेश प्रसाईका साथमा विभिन्न फोटोहरू चाहिँ यहाँ निस्किसकेको छ अब उहाँ हाम्रो एकमात्र खाल्टेका एकमात्र खाल्टे सिन्धुली सुनकोशी छका होनार व्यवसायी क्रसर व्यवसायी क्रसर साउ क्रसरको नाम के हो तिलगङ्गा तिलगङ्गा क्रसर व्यवसायी सङ्घका अध्यक्ष ए साउ यसै गरी हाम्रा युद्ध सङ्ग्रहालयलाई चाहिँ एकदम दिनरात नभनिकन खटिरहनु भएका सुरक्षाकर्मी पनि एकदम मुस्कानका साथ चाहिँ हाम्रो उहाँहरूको यो खटाइलाई म एकदमै सम्मान गर्छु यस्तो कोरोनाको बेलामा पनि बिना मास्क उहाँ चाहिँ एकदम गेटमा मुस्कानका साथ बसिरहनु भएको छ अनि सागर सर हाम्रो एकमात्र यसै गरी हामी यहाँबाट उकालो लाएर चाहिँ हामी एकदमै माथि युद्धस्थल पुग्नेछौँ अहिले चाहिँ हुस्यो लागेर हामीले केही देखिरहेका छैनौँ होइन सागर सर दस पन्ध्रचोटि नै भयो होला सायद ओ माई गॉड अनि पहिला आउँदाखेरि र अहिले आउँदाको फरक चाहिँ के पाउनुहुन्छ नि मैले नयाँ कुरा के पाएँ भन्दाखेरि नयाँ सङ्ग्रहालय बनेको रहेछ यो एकदमै सानो इनार छ आकाशबाट परा पानी चाहिँ के गर्थे सङ्कलन ओके यसै गरी यो झन्डा चाहिँ यहाँ फरफरमा पृथ्वी नारायण शाहको चाहिँ लो भेटिन्छ होइन ऐतिहासिक महत्त्व रहेको यो सिन्धुलीगढीमा चाहिँ वीर योद्धाहरूले अङ्ग्रेज फौजलाई चाहिँ परास्त गरेको 250 विजयोत्सवको दिनमा चाहिँ यो झन्डा फहराइएको थियो ठुलो गढी भ्रमण गरेर झर्दै गर्दा चाहिँ यो चाहिँ ठ्याक्कै 4 बजे चाहिँ हाम्रो यो क्लोजिङ हुँदो रहेछ यसपछि चाहिँ हाम्रो तलपट्टि एउटा गेट छ गेट चाहिँ बन्द हुने हुँदा नयाँ टिकट इस्यु हुन बन्द हुने रहेछ र यहाँ चाहिँ अब एकदमै पानी पर्ने ठाउँ भएको हुँदा चाहिँ यहाँ पानी पर्न लागेको छ होइन अनि हाम्रो कहाँ हिँडेको रमेश के भयो यहाँ टोलीहरूले चाहिँ पुरै युद्ध सङ्ग्रहालयमा चाहिँ यो मान्छेको फोटो धेरै राम्रो आयो अब यो भन्दा नमटाउनु है हेलो कहाँ फस्यो हामी माडी सङ्ग्रहालयमा सिन्धुली माडी सङ्ग्रहालयमा फसिरहेको छ पानीले गर्दा साँच्चै भन्नुपर्दाखेरि आज जब मैले यो सिन्धुलीको युद्ध सङ्ग्रहालय अवलोकन गरेँ एकदमै मेरो चित्त दुखेको छ यो मन एकदम चिया चिया भएको थियो हाम्रो त्यत्रो विशाल नेपालको भूमिलाई अहिले मैले हेर्दाखेरि एउटा पहिलाको हात्ती अहिलेको कमिला जस्तो मैले देखेको छु यति मलाई रिस उठ्यो कि मनमा त दुख्दैन यति मलाई रिस उठ्यो कि त्यहाँभित्रको एउटा तरवार छानेर लिएर गएर शत्रुको गर्दन छेदन गर्न मन लागिरहेको छ वीर गोर्खालीको छोरा हामी
अहिले हामी खुम्चिएको नेपालको भूभागमा बस्नु परेको छ। हिजो ती पुर्खाहरूले यत्रो ठुलो विशाल नेपाल बनाउन सफल भएको थिए, आज हामी के अरे पश्चिममा रहेको हाम्रो दार्चुला लिम्पियाझुगा लिपुलेख जस्ता हाम्रो भूभागलाई पनि हामीले आफ्नो बनाउन सकेको छैन। जबकि हाम्रो एउटा इतिहासमा हेर्ने हो भने ठुलो भूभाग ओगटेको देश नेपाल रहेछ। अहिले हामी नेपाललाई एउटा सानो मुलुकको रूपमा लिन्छौँ, तर विगतको त्यो नक्सा हेर्दाखेरि नेपाल पनि सानो मुलुक रहेन छ, भौगोलिक दृष्टिकोणले गर्दा पनि हेर्दा पनि त्यस्तो रहेछ। तर के भयो देशमा, देशका नेताहरूले के गरे पछिल्लो समयमा नेपालको हालत बिग्रेर हो या के भएर हो हाम्रो सिमाना एकदमै खुम्चिएको छ। यसमा हामी सम्पूर्ण नेपालीहरू मिलेर यो कुरालाई एकदम विशेष अवलोकन गर्नुपर्ने, ध्यान दिनुपर्ने, यसको हेरचाह गर्नुपर्ने अवस्था रहेको छ। यदि भन्दै म मेरो दुखेको मनलाई अहिले म शान्त पार्न चाहन्छु। धन्यवाद। धन्यवाद यहाँलाई। त्यसरी चाहिँ प्रत्येक व्यक्तिमा चाहिँ रिस पश्चाताप देखिनु स्वाभाविक नै हो। युद्ध सङ्ग्रहालयको भ्रमण पश्चात चाहिँ यहाँ हामीले सङ्ग्रहालयमा सङ्गृहित इतिहास हेर्दाखेरि सबैमा सबै व्यक्ति आक्रोशित हुनु एकदम जायज नै छ। त्यसरी उहाँ पनि आजको सङ्ग्रहालय भ्रमण पश्चात आक्रोशित एक वीर गोर्खाली हुनुहुन्छ। तर कोही कोही हाम्रा व्यक्ति हुनुहुन्छ यहाँ यसरी जसलाई चाहिँ देशको यत्रो भूभाग घुम्दाखेरि पनि मुखमा मुस्कान छ, मुखमा मुस्कान देखिँदैन के भने यत्रो भूभाग घुम्दाखेरि पनि तपाईँको अनुहार हँसिलो देखिनुमा चाहिँ एकदमै शङ्कास्पद विषय बनेको छ। हजुर ओहो यहाँ पानी परेर गढीमा फसेर हामी त हाम्रो रोशन दाई चाहिँ अघि मिसिङ हुनुहुन्थ्यो छैन, मिसिङ भएको पानी परेर यहाँ ओत लाग्ने ठाउँमा आएर बसिरहेको थियो। यहाँ हेर्नुहोस् हाम्रो बाटो यस्तो रमाइलो छ। हाम्रो रोशन दाजु पनि पुरै मुडमा हाम्रो फुल पावर र फुल जोसका साथमा छ है, फुल पावर फुल जोस। यस्तो झरीमा पनि हामीले हाम्रो इतिहास जान्नबाट हामी के भन्ने यार भन्ने यार हाम्रो इतिहास बुझ्नका लागि हामी पानी हिलो बाढी पहिरो केही नभनिकन हामी यसरी आएका छौँ। समाप्त। ए यो मन्दिर, यो चाहिँ प्रवेशद्वारको छेउमा हामीले एक मन्दिर देख्छौँ। यहाँबाट चाहिँ हामी यताबाट उता चाहिँ यहाँ एउटा मन्दिर छ, यहाँ एउटा रुख छ। यो रुखको फेदमा चाहिँ एकदम विशाल गाहा मन्दिर छ। यहाँ चाहिँ एकदमै चट्याङको चाहिँ एकदमै प्रभावित जोन भएको हुनाले चाहिँ व्यक्तिहरू यहाँ प्रवेश गर्न डराउँछन् होइन। अनि कहाँ ए यो चाहिँ के गाडी हो यार, यसरी हामी यो पार्किङ स्थलबाट चाहिँ सिधा अगाडि आइसकेपछि हामी तिनवटा बाटो देख्छौँ। यो मुख्य दरबार सङ्ग्रहालयतर्फ जाने यता बायाँतिर जानुभयो भने एउटा मन्दिरतिर पुग्नुहुन्छ, जहाँ चाहिँ एकदम चट्टान प्रभावित जोन हो। टुडी खेल चाहिँ यता रहेको छ उत्तर साइडपट्टि एकदम, त्यहाँ चाहिँ लगभग 4 जति हेली चाहिँ खट्ने चाहिँ पार्किङ एरिया छ त्यहाँ। तपाईँहरू यदि हेलिकप्टर मार्फत आउँदै हुनुहुन्छ भने हाम्रो यहाँ हेलिप्याड पनि व्यवस्था रहेको छ यसै गरी पानी परेमा चाहिँ तपाईँहरूलाई चिन्ता लिनु पर्दैन। यहाँ हाम्रो सानोगढी जाने बाटोको दाहिने तर्फ चाहिँ प्रतीक्षालय पनि हाम्रो एकदम एक वर्ष अगाडिको सिन्धुलीगढी र अहिलेको सिन्धुलीगढीमा आकाश पातालको फरक देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदमै व्यवस्थित तरिकाले चाहिँ गढीलाई स्तरोन्नति गरिँदैछ। अर्कै लागि सकि भएर के गर्नु।
यसरी यहाँ हामीले फोहोर मैलाहरू चाहिँ व्यवस्थापन गर्नको लागि डस्टबिन पनि रहेको छ। कहाँ एकछिन हिँड्ने हो र यार पुरै लाग्छ कि आज लोकल भारे खाने प्लान नहोस् क्या जता भेट्छ उतै नै कहाँ भन्ने त लोकल भारे खाने प्लानमा रे आज हाम्रो साथी साथीको स्पोन्सरसिपमा साथीको स्पोन्सरसिप होइन सागर सरको इन्फो स्पोन्सर छ भनेदेखि आजको स्पोन्सर सागर सरले स्पोन्सर गर्दैन स्पोन्सर एक मात्र खाल्टेका भोनहार क्रसर व्यवसायीलाई छोडेर हामी होटल व्यवसायीतर्फ लागेकोमा एकदमै दुःखी छौँ। पानी पिलाउने दुईजना हाम्रा क्रसर साहुहरू हुनुहुन्छ यस्तै खल्लो कहिले आएको थियो सागर छ थाहा छ त्यो रामेछाप छ नि आई लभ रामेछाप लेखेको दाइ हामी गएको थियौँ नि त्यो त होलीमा